तपाईहरुलाई फेरि पनि रोशन गुरुकुल च्यानलमा स्वागत छ। आज पनि म क्लास 12 को एकाउन्टेन्सी सब्जेक्टको फर्फिचर अफ शेयरको सेकेन्ड पार्ट लिएर उपस्थित भइसकेको छु र आज भने दुईवटा क्वेशनको सोलुसन यहाँनेरि म गर्नेछु। एउटा भयो डिस्काउन्टमा इस्यु भएको केस र अर्को प्रिमियममा इस्यु भएको केसको सोलुसन गर्नेछु र सुरु गरौँ आजको प्रस्तुतितर्फ। पहिला डिस्काउन्टमा इस्यु भएको केसको सोलुसनबाट। क्वेशनले भन्छ अशोक कम्पनी लिमिटेड फर्फिटेड 400 शेयर्स। अशोक कम्पनी लिमिटेडले चाहिँ 400 एउटा शेयर चाहिँ फर्फिट गरेछ। अफ रुपीज 100 इज त्यसको रेट चाहिँ कति रहेछ त 100 रहेछ। इस्युड ए 10% डिस्काउन्ट 100 रुपैयाँ गोटाको शेयर रहेछ जुन चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ। टु मिस्टर कुमार घत्री upon the non-payment of final call of rupees 40 per share is fully paid। यो के हो त भन्दाखेरि अशोक कम्पनी लिमिटेडले चाहिँ 400 एउटा शेयर फर्फिट गरेछ जुन चाहिँ जसको मूल्य शेयरको मूल्य छ 100 रुपीज र 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ। कसलाई त कुमार घत्रीलाई। र उसले चाहिँ नन पेमेन्ट अफ फाइनल कलको अमाउन्ट चाहिँ जुन छ 40 रुपीज हो त तिर्न सकेन छ र कम्पनीले त्यो शेयरको अगाडि जति तिरेको छ पैसा त्यो सबै जफत गर्दैछ। त्यति भन्दैछ अहिलेसम्म। एन्ड दिस शेयर्स वेयर रिसिभ्ड टु मिस्टर अम्बर थापा। त्यो शेयर चाहिँ अम्बर थापालाई रिसिभ गरे रहेछ 8 रुपीज 70 पर शेयर हैन 70 रुपैयाँ पर शेयरमा चाहिँ रिसिभ गरेछ इज फुल्ली पेड अप। र यसलाई जाउँ अब हामी यसको सोलुसन तर्फबाट। सुरुमा यो कति रुपैयाँ गोटाको शेयर हो त भन्दाखेरि रुपीज 100 यसको पार भ्यालु हो माइनस कति पर्सेन्ट डिस्काउन्ट त रुपीज 10 भनेको 10% डिस्काउन्टमा छ र कतिमा इस्यु गरेको रहेछ त रुपीज 90 मा सुरुमा इस्यु भएको रहेछ है। त्यसमध्ये चाहिँ 40 रुपैयाँ चाहिँ तिर्न नसकेको भने 50 रुपैयाँ चाहिँ अगाडि नै के गरिसकेको छ त तिरिसकेको रहेछ। अब यसमध्ये चाहिँ हेर्नुस् त यहाँनेरि 50 चाहिँ के भयो त पेड एमाउन्ट यसलाई के गर्ने भयो त फर्फिट गर्ने भयो यसलाई जफत गर्ने भयो र यो जुन 40 रुपैयाँ छ यो चाहिँ हाम्रो के हुने भयो त कल्स इन एरियर हुने भयो। यसलाई चाहिँ तिर्न नसकेको एमाउन्ट हामी के भन्छ त कल्स इन एरियर भनेर भन्ने गर्छौँ। सुरुमा 100 रुपैयाँ बराबरको शेयर छ 10 रुपैयाँ डिस्काउन्टमा इस्यु गरे रहेछ र 90 रुपैयाँमा इस्यु भयो। 90 रुपैयाँ मध्ये चाहिँ 40 रुपैयाँ चाहिँ तिर्न नसकेको भन्नको मतलब 50 रुपैयाँ चाहिँ तिरेको र 50 रुपैयाँ चाहिँ के गरेछ त फर्फिट गरेछ कम्पनीले र 40 रुपैयाँ चाहिँ त्यो अमाउन्ट हामी चाहिँ भन्छौँ जुन तिर्न नसकेको त्यसलाई चाहिँ कल्स इन एरियर भनेर भन्ने गर्छौँ। यदि तपाईहरुले अगाडिको पार्ट हैन पार्ट 1 हेर्नुभएको छैन भने पहिला त्यसलाई हेर्नु होला। त्यहाँनेरि फर्मेट र एउटा सिम्पल सोलुसन गरेको छ त्यो हेरेर मात्र यो पार्ट हेर्नु होला ताकि तपाईहरुलाई अझै अन्डरस्ट्यान्ड गर्न सजिलो होस् बुझ्नलाई सजिलो होस्। र सुरु गरौँ यसको सोलुसन तर्फबाट। ए नम्बरमा हामी लेखौँ यहाँनेरि फर्फिचर र यसको रिक्वायर्ड के छ त भन्दाखेरि जर्नल एन्ट्री बनाउनु भन्दैछ फर्फिचर रिइस्यु र ट्रान्सफरको। अब फर्फिचर गर्दाखेरि शेयर क्यापिटल कुन साइडमा हुन्छ त डेबिट साइडमा हुने गर्दछ। पहिला इस्यु गर्दाखेरि शेयर इस्यु गर्दाखेरि क्रेडिटमा हुन्थ्यो भने जफत गर्दाखेरि चाहिँ डेबिट साइडमा हुने गर्दछ। पहिला यहाँ लेख्यौँ शेयर क्यापिटल भनेर शेयर क्यापिटल एकाउन्ट डेबिट र जहिले पनि पार भ्यालुमा आउँछ चाहे जहाँसुकै गर्नुहोस् शेयर क्यापिटल भन्ने बित्तिकै केमा आउँछ त पार भ्यालुमा हुने गर्दछ। कति एउटा शेयर छ त 400 एउटा छ इन्टु 100 गर्दाखेरि 40,000 रुपैयाँ हुने भयो। त्यसपछि छ यहाँ प्रिमियमको केस छैन यहाँ डिस्काउन्टको केस छ त्यसो भए डेबिट साइडमा यति नै हुन्छ। प्रिमियम छ भने हामीले डेबिट साइडमा राख्नुपर्ने हुन्छ शेयर क्यापिटलको तलपट्टि। अगाडिको भिडियो हेर्नु भएको छैन भने फेरि पनि म रिमाइन्ड गर्दैछु तपाईहरुलाई कृपया अगाडिको भिडियो पहिला हेर्नु होला। र 90 रुपैयाँको जुन इस्यु गरेको छ त्यसमध्ये 50 रुपैयाँ चाहिँ के गरेको छ त तिरेको छ भनेपछि टु शेयर फर्फिचर भनेर कतिको रेट ल 400 इन्टु 50 गर्नुहोस् कति आउने भयो त 20,000 रुपैयाँ आउने भयो। अब कति चाहिँ तिर्न नसकेको त 40 रुपैयाँ भनेपछि टु कल्स इन
एरियर्स लेख्नुहोस् कति भयो त 40 को रेटले 40 रुपैयाँ तिर्न नसकेको गर्दाखेरि 16000 रुपैयाँ भयो यहाँनेरि। अब 10 रुपैयाँ चाहिँ के छ त डिस्काउन्टमा छ भने यहाँनेरि टु डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर लेख्नुपर्ने हुन्छ। टु डिस्काउन्ट अन इस्यु अफ सेयर्स भनेर लेख्नुपर्ने हुन्छ। कति छ त रेट भन्दाखेरि 400 इन्टु 10 गर्दाखेरि यहाँनेरि 4000 रुपैयाँ आउँछ। यति गर्दा डेबिट क्रेडिट ब्यालेन्स भइगयो। अब लेख्नुहोस् यहाँनेरि बिङ forfeiture of 400 shares for non-payment of calls money। यो भयो forfeiture को पार्ट। यो भयो forfeiture को पार्ट। अब बी नम्बरमा हामी जर्नल एन्ट्री बनाउँ। अर्को रिइस्यु गरेको हामी जर्नल एन्ट्री बनाउँ फर रिइस्यु। अब रिइस्यु गर्दाखेरि के कतिमा रिइस्यु गरेको छ त 70 रुपैयाँमा रिइस्यु गरेको छ। यो 70 रुपैयाँ भयो। यसलाई हामीले बैंक एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। सबै रिइस्यु गरेको छ। यहाँ 200 भनेको भयो, यहाँ 200 मात्र लेख्नु पर्थ्यो। त्यो टाइपको क्वेसनमा नेक्स्ट यसपछि गरौँला। कतिवटा छ त 400 वटै सेयर रिइस्यु गरेको छ 70 को रेटले। कति भयो त 28000। अब डिस्काउन्टमा इस्यु भएको छ त्यही भएर यहाँ अगाडि नै हामीले के गर्यौँ त डिस्काउन्टमा पनि लेख्यौँ। हामीले अगाडि डिस्काउन्ट थियो एमाउन्ट 10 रुपैयाँ। डिस्काउन्ट अन इस्यु अफ सेयर्स भनेर 400 इन्टु 10 गर्दा कति भयो त फेरि 4000 रुपैयाँ भयो। अब कति पुगेन त भन्दाखेरि यहाँ 70 आयो, 10 आयो गर्दा 80 भयो। नपुगेको एमाउन्ट भनेको के हो त 20 रुपैयाँ हो। त्यो 20 रुपैयाँ चाहिँ हामीले कहाँबाट एडजस्ट गर्नुपर्ने हुन्छ त यो 50 रुपैयाँबाट एडजस्ट गर्नुपर्ने हुन्छ। भनेपछि के लेख्नुपर्ने भयो त यहाँनिर सेयर फर्फिचर एकाउन्ट डेबिट कति त 400 इन्टु 20 गर्दाखेरि कति आउने भयो त यहाँनिर 8000 आउने भयो। अब सेयर क्यापिटल क्रेडिटमा हुन्छ। यो सेयर क्यापिटल लेख्ने बित्तिकै के हुन्छ त यो जहिले पनि पावर भ्यालुमा हुने गर्दछ। सेयर क्यापिटल एकाउन्ट कति हुने भयो त 400 इन्टु 100 गर्दाखेरि 40000 रुपैयाँ हुने भयो। र डेबिट क्रेडिट फेरि पनि ब्यालेन्स भइगयो। यदि डिस्काउन्टमा इस्यु भएको छ भने रिइस्यु गर्दाखेरि के गर्ने त त्यसलाई डेबिट साइडमा राख्नु होला। यो नझुकिनु होला बैंकको तलपट्टि। र यसलाई न्यारेसन गर्दाखेरि बिङ रिइस्यु अफ फर्फिटेड सेयर हामी जुन फर्फिचर गरेको थियौँ त्यो सेयरलाई हामीले के गर्यौँ त रिइस्यु गर्यौँ। अब लास्ट एउटा पार्ट छ सी नम्बरमा। त्यसलाई के त ट्रान्सफरको पार्ट छ। फर ट्रान्सफर भनेर लेखौँ। फर ट्रान्सफर। अब ट्रान्सफर गर्दाको जर्नल इन्ट्री के हुन्छ त सेयर फर्फिचर एकाउन्ट डेबिट हुन्छ भने क्रेडिटमा के हुन्छ त क्यापिटल रिजर्भ हुन्छ। त्यो जुन हामीले सेयर फर्फिचर गरेको छ जफत गरेको छ त्योबाट यदि फाइदा भएको छ भने गेन भएको छ भने त्यसलाई हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब 50 रुपैयाँमा हामीले के गरेको छ त सेयर फर्फिट गरेको छ 50 रुपैयाँको रेटले। अब 20 रुपैयाँ यहाँनिर युज भइसकेको छ भने कति रुपैयाँ बाँकी रह्यो त भन्दाखेरि 30 रुपैयाँ चाहिँ बाँकी रह्यो। 30 रुपैयाँ चाहिँ हामीसँग नाफा हुने भयो। सेयर त जफत बाफत 50 रुपैयाँ बराबरको चाहिँ अलरेडी पे गरेको थियो जफत गरिदियौँ हामीले। त्यसमध्ये चाहिँ 20 रुपैयाँ चाहिँ यहाँनिर रिइस्यु गर्दाखेरि जुन घाटा भएको थियो 20 रुपैयाँ यसलाई हामीले यहाँ एडजस्ट गरिदियौँ भने 30 रुपैयाँ चाहिँ के रह्यो त अब गेन हुने भयो। त्यसलाई हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्नेछ। फर लेख्नुहोस् यहाँनिर लेख्नुहोस् अब सेयर फर्फिचर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ कति हुने भयो त भन्दाखेरि 400 इन्टु 30 हामीलाई नाफा हुने भयो। गर्दाखेरि यहाँनिर आउने भयो
12,000, क्रेडिटमा पनि 12,000 रुपिस। अब न्यारेसनमा लेख्नुस् being gain on forfeiture transfer to capital reserve। यो भयो हाम्रो डिस्काउन्टमा इस्यु हुँदाखेरिको सोलुसन। यो भयो नर्मली भइगयो, यो फर्स्ट पार्टमै हामीले सबै डिस्कस गरिसकेका छ। र नयाँ के आयो त भन्दाखेरि यदि डिस्काउन्टमा इस्यु भएको छ भने जति एमाउन्ट छ डिस्काउन्ट रिइस्यु गर्दाखेरि यहाँनिर लेख्नुपर्ने हुन्छ र जति फर्फिचर छ यो जुन फर्फिचर एमाउन्टबाट चाहिँ हामीले जति घाटा भएको छ यहाँनिर हामीले फुलफिल गर्नुपर्ने हुन्छ र 50 बाट यो 20 घटाएर जति एमाउन्ट आउँछ त्यो चाहिँ हाम्रो गेन हुन्छ, त्यसलाई हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसलाई कम्प्लिट गर्नु होला। सुरु गरौँ अब यो सेकेन्ड पार्ट सुरु गरौँ र यो भनेको प्रिमियमको केस हो। क्वेसनतर्फ गइहालौँ हामी। कार्गो लिमिटेड फर्फिटेड ₹300 सेयर्स अफ ₹100 इच इस्युटेड प्रिमियम। 300 वटा सेयर चाहिँ के गरेछ त फर्फिटेड गरेछ, जुन चाहिँ प्रिमियममा इस्यु भएको रहेछ ₹20 प्रिमियममा इस्यु भएको रहेछ। द्याट मिन्स इस्यु कतिमा भएको रहेछ त ₹120 मा। त्यसपछि फर नन पेमेन्ट अफ ₹50 अन एलोटमेन्ट भनेर भनेको छ। 50 रुपैयाँ चाहिँ तिरेर रहेछ, 50 अन एलोटमेन्ट भनेर भनेको छ, इन्क्लुडिङ प्रिमियम पनि एलोटमेन्टमै रहेछ। एन्ड ₹30 अन फर्स्ट एन्ड फाइनल कल। 30 चाहिँ के त फर्स्ट एन्ड फाइनल कल भन्नको मतलब तिर्न नसकेको एमाउन्ट भनेको कल्स इन एरियर कति भयो त ₹80 हुने भयो। एन्ड फर्फिटेड कति हुने भयो त फर्फिटेड एमाउन्ट भनेको कति हुने भयो त रुपिस कतिको रेटले त 40 को रेटले 120 रुपैयाँमा इस्यु भएको रहेछ। त्यसमध्ये कल्स इन एरियर कति भयो त तिर्न नसकेको भनेको 50 एलोटमेन्टको र 30 फर्स्ट एन्ड फाइनल कलको भएर टोटल 80 भयो र फर्फिटेड एमाउन्ट भनेको कति हुने भयो त ₹40 हुने भयो। र आउट अफ दिस 200 सेयर्स वेयर रिइस्युड भनेर भनेको छ। 300 वटा सेयर फर्फिचर गरेको हो, त्यसमध्ये चाहिँ 200 वटा सेयर चाहिँ के गरेछ त रिइस्यु गरेछ। ₹8.90 पर सेयर भनेको छ, ₹90 प्रति सेयरमा चाहिँ रिइस्यु गरेछ। यस फुल्ली पेड अफ। यो भयो क्वेसन र अब हामी यसको सोलुसनतर्फ जाउँ। पहिला फर्फिचर भयो, फर्फिचरलाई हामी जर्नल इन्ट्री बनाऊँ किनकि यहाँ रिक्वायरमेन्ट त्यही छ, फर्फिचर रिइस्यु एन्ड ट्रान्सफर तीनटा जर्नल इन्ट्री। अब फर्फिचर गर्दाखेरि सुरुमा के हुने भयो त सेयर क्यापिटल एकाउन्ट डेबिट। अब यहाँनिर प्रिमियम पनि भएकोले यहाँनिर प्रिमियम अन इस्यु अफ सेयर्स। अब कति हुन्छ त रेट भन्दाखेरि सेयर क्यापिटलको जहिले पनि पार भ्यालु हुन्छ। कतिवटा सेयर छ त 300 × 100 भइगयो। प्रिमियम कति छ त 300 × 20। प्रिमियमको एमाउन्ट कति छ त ₹20। यसलाई पहिले लेखौँ कति भयो त यहाँ भयो 30,000 र 6,000 भयो। अब त्यसपछि के हुन्छ त क्रेडिटमा भन्दाखेरि क्रेडिटमा के हुन्छ त भन्दाखेरि दुईटा एमाउन्ट हुने भयो। एउटा 80 को रेटले कल्स इन एरियर हुने भयो तिर्न नसकेको एमाउन्ट र एउटा चाहिँ कति हुने भयो त 40 को रेटले फर्फिचर एमाउन्ट हुने भयो। 2 लेख्नु यहाँनिर अब 2 कल्स इन एरियर कति हुने भयो त रेट 300 × 80 को रेटले र 2 सेयर फर्फिचर भनेको कतिको रेटले हुने भयो त 300 × 40 को रेटले हुने भयो। गर्दा आयो 300 × 8 गर्दाखेरि 24,000 र 12,000 रुपिस। डेबिट र क्रेडिट ब्यालेन्स भएको एमाउन्टमा अब हामी लेखौँ यहाँनिर बिङ कतिवटा सेयर त 300 एउटा सेयर्स 300 सेयर्स फर्फिटेड फर नन पेमेन्ट। यति लेख्दा पनि केही फरक पर्नेवाला छैन। यो भयो हाम्रो 1 नम्बरको सोलुसन, मतलब ए नम्बर भयो।
र बी नम्बर लेखौँ अब बी नम्बरमा हामीले के गर्नुपर्छ त यसलाई रिइस्यु गर्नुपर्ने छ तर कतिवटा मात्र रिइस्यु भएको छ त 200 एउटा मात्र रिइस्यु भएको छ अब बैंक एकाउन्ट लेखौँ पहिला रिइस्यु गर्दाखेरि बैंक एकाउन्ट डेबिट अब यहाँनिर जति एउटा सेयर रिइस्यु भएको छ त्यति एउटा मात्र लेख्नुपर्ने हुन्छ यहाँनिर कतिवटा रिइस्यु भएको छ त क्वेसनमा 200 एउटा मात्र भनेको छ भनेपछि 200 एउटा मात्र हामीले यहाँनिर यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ 200 इन्टु कतिको रेटले भएको छ त 90 को रेटले भएको छ 200 इन्टु 90 कति हुने भयो त 18,000 हुने भयो अब 100 रुपियाँको सेयर कतिमा भयो त रिइस्यु भन्दाखेरि 90 मा भनेपछि 10 रुपैयाँ हामीलाई के भयो त नोक्सान हुने भयो अब त 10 रुपैयाँ चाहिँ कहाँबाट फुलफिल हुन्छ त सेयर फर्फिचर एकाउन्टबाट हुन्छ सेयर फर्फिचर एकाउन्ट कति हुने भयो त 200 इन्टु 10 हुने भयो अब 200 इन्टु 10 गर्नुहोस् त कति आउँछ त 2000 रुपैयाँ आउनेछ 2 के हुने भयो त अब सेयर क्यापिटल दुईटै जोड्नुहोस् 20,000 रुपैयाँ आउँछ त्यो चाहिँ 100 को रेटले हुनेछ सेयर क्यापिटल जहिले पनि र यो भयो बैंक कतिवटा सेयर त 200 फर्फिटेड दुईटै एउटा चाहिँ जफत गरेको सेयर भनेको फर्फिटेड सेयर्स वेयर नलेख्नुहोस् 200 फर्फिटेड सेयर्स रिइस्युड मात्र लेख्नुहोस् ओके अब सी नम्बरमा छ यहाँनिर नाफा भयो कि भएन हो त पहिला हेर्नुपर्ने हुन्छ हामीले फर्फिचर गर्दाखेरि अब 40 को रेटले फर्फिचर गरेको छ तर यहाँनिर कति मात्र हाम्रो एडजस्ट भएको छ त 10 रुपैयाँ मात्र एडजस्ट भएको छ यहाँनिर रिइस्यु गर्दाखेरि 10 रुपैयाँ मात्र हाम्रो घाटा फुलफिल गर्नको लागि युज भएको छ भने 30 रुपैयाँ चाहिँ के छ त स्टिल के छ त नाफा छ अझै नाफा छ भनेपछि त्यो नाफालाई हामीले के गर्नुपर्छ त क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ अब फर ट्रान्सफर भनेर लेख्नुहोस् फर ट्रान्सफर भनेर लेख्नुहोस् सेयर फर्फिचर एकाउन्ट डेबिट कति हुने भयो त त्यही 200 को मात्र हुन्छ है क्याल्कुलेसन गर्दाखेरि अब जति पनि यता क्याल्कुलेसन हुन्छ 200 को मात्र किनकि रिइस्यु कतिको भएको छ त 200 मात्र भएको छ 200 इन्टु कतिको रेटले त 40 माइनस 10 गर्दाखेरि कति भयो त 30 भयो गर्दाखेरि यहाँनिर 6000 आउने भयो अब 2 के हुने भयो त क्यापिटल रिजर्भ 86,000 रुपीस हुने भयो being gain on forfeiture transfer to capital reserve यो भयो यसको कम्प्लिट सोलुसन यसलाई कपी गर्नु होला फर्फिचर गर्दाखेरि के हुने भयो त प्रिमियममा छ प्रिमियम सेयर क्यापिटलको तलपट्टि लेखिने भयो डेबिट साइडमा प्रिमियम छ भने सेयर क्यापिटल जहिले पनि 100 को रेटले 20 रुपैयाँ प्रिमियममा इस्यु गरेको छ र त्यसमध्ये 40 रुपैयाँ चाहिँ तिरेको छ अगाडि र 50 र 40 30 जुन छ एलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको त्यो भयो कल सिनेरियल र 40 रुपैयाँ भयो फर्फिचर अब 40 मध्ये यहाँनिर 10 रुपैयाँ मात्र युज भएको छ अब यहाँ 200 एउटा सेयर मात्र के भएको छ त इस्यु भएको छ 90 को रेटले इस्यु भएको छ 18,000 भयो अब 200 एउटा 10 को दरले चाहिँ के भएको छ त यहाँ घाटा भएको छ मतलब 100 रुपैयाँको सेयर 90 मा इस्यु गर्दाखेरि 10 रुपैयाँ घाटा हुन्छ यो 10 रुपैयाँ घाटा चाहिँ यो फर्फिचरबाट मेन्टेन गर्नु पर्यो र सेयर क्यापिटल जहिले पनि 100 को रेटले हुन्छ अब 40 माइनस 10 गर्नुहोस् त कति आउँछ त रेट 30 आउँछ यो 30 चाहिँ के भयो त नाफा भयो 200 एउटा सेयर इस्यु गरेको छ र जति एउटा सेयर इस्यु गरेको छ त्यसले मल्टिप्लाई गर्नुहोस् कति आउनेछ त 6000 रुपैयाँ आउनेछ र यसरी तपाईहरुले फर्फिचर अफ सेयर च्याप्टरको सम्पूर्ण क्वेशनहरु सजिलैसँग गर्न सक्नुहुनेछ कृपया यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला यस्तै क्लास 12
बीबीएसका सम्पूर्ण एकाउन्टसँग रिलेटेड फाइनेन्ससँग रिलेटेड बिस्तारै भिडियोहरू अपलोड हुने नै छन्। तपाईहरुलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नु होला कमेन्ट बक्समा र धेरैभन्दा धेरै साथीहरुको बीचमा यो भिडियोलाई शेयर गर्नुस् ताकि यो भिडियोबाट अरूको पनि के होस् त लाभ होस्। र यति भन्दै अर्को प्रस्तुति चाँडै नै लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुस्। धन्यवाद।